नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मङ्सिर 26 गतेसम्ममा निर्वाचन प्रक्रियाका सम्पूर्ण काम सक्ने निर्वाचन आयोगको तयारी। वर्तमान निर्वाचन कानूनमा हेरफेर गर्नुपर्ने प्रमुख आयुक्त थपलियाको टिप्पणी। निर्णायक तेस्रो शक्ति बनेर सरकारको नेतृत्व गर्ने सपनामा धक्का लागेपछि प्रचण्ड माधव नेपालसँग पार्टी एकता गर्ने योजनामा नेकपा अझै मौन। आसन्न निर्वाचनको परिणामले मुलुक सङ्कटमा पर्ने संकेत देखिएको नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमको टिप्पणी। सबै गठबन्धन मुलुकका लागि घातक भएको दावी। नेपाल प्रहरीमा आइजिपीको दौड समयभन्दा 3 महिना अगावै सुरु। प्रहरीमा राजनीतिक हस्तक्षेप बढ्दै जाँदा बढुवामा पनि त्यसको असर पर्ने विश्लेषण। दिगो आर्थिक विकासका लागि बलियो र स्थिर सरकार हुनुपर्नेमा निजी क्षेत्रको जोड। समस्याग्रस्त अर्थतन्त्र सुधार गर्नुपर्ने सरकारको पहिलो एजेन्डा हुनुपर्ने भनाई। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेन युद्ध अन्त गर्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्न तयार। रुसी सेनाले युक्रेन छाड्नुपर्ने शर्त। र पोर्चुगललाई 2-1 गोलले स्तब्ध बनाउँदै दक्षिण कोरिया विश्वकप फुटबलको अन्तिम 16मा स्विजरल्यान्ड पनि नकआउट चरणमा प्रवेश। अब समाचार विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मङ्सिर 26 गतेसम्ममा निर्वाचन प्रक्रियाका सम्पूर्ण काम सक्ने बताउनु भएको छ। शुक्रबार जिल्ला निर्वाचन कार्यालय काठमाडौँले जिल्लामा निर्वाचनमा खटिने निर्वाचन अधिकृत र सुरक्षा निकायका प्रमुखलाई धन्यवाद दिँदै प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन प्रक्रियाका सम्पूर्ण कामहरू मङ्सिर 26 गतेसम्म सक्ने तयारी रहेको बताउनु भएको हो। उहाँले मङ्सिर 19 गतेसम्ममा मतगणना सक्ने र राजनीतिक दलहरूलाई मङ्सिर 22 गतेसम्ममा निर्वाचित प्रतिनिधि सभा सदस्यहरूको नाम पठाउनका लागि पत्राचार गरिने अनि राष्ट्रपति समक्ष प्रतिवेदन पेश हुने बताउनुभयो। कानुनले तोकेको क्लस्टर र तपाईले दिएको त्यो चाहिँ मर्यादा क्रम, योग्यता क्रम भनौँ जहाँ छ त्यो क्रम नमिचिने गरी तुरुन्तै आफ्ना चाहिँ माननीय सदस्यज्यूहरू निर्वाचित गरेर पठाइदिनुहोस् भनेर हामीले चिठी लेख्छौँ। र हामीले 21 या 22 गते यो पत्राचार भइसक्ने गरी हाम्रो तयारी छ। त्यसको 3 दिन समय हुन्छ र त्यो प्राप्त भएको 2 दिनभित्रमा हामी सम्पूर्ण प्रतिवेदन, हामीले 8वटा प्रतिवेदन तयार गरेर सम्मान्य राष्ट्रपतिज्यू समक्ष बुझाउने भनेर भनेका थियौँ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले एकै चरणमा देशभरि निर्वाचन गरेर अब पनि त्यसो गर्न सकिन्छ भने प्रमाणित गरेको दावी गर्नुभयो। उहाँले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको उल्लेख गर्नुभयो। गरेर यो निर्वाचनलाई 2 वा 3 चरणमा लगिरहनु पर्दैन भन्ने हाम्रो जोड थियो। र अब यसले एउटा के कुरा स्थापित गर्यो भने आगामी दिनहरूमा पनि निर्वाचन त भइरहन्छन्, यी निर्वाचनहरूमा पनि यो कुराहरू प्रमाणित गर्नुपर्दछ हुन्छ भन्ने एउटा मानक यसले स्थापित गरेको छ। वर्तमान निर्वाचन कानुनसँग सन्तुष्ट नभएको भन्दै प्रमुख आयुक्त बताउनुभयो। उहाँले आगामी संसदमा निर्वाचन सम्बन्धी नयाँ कानुन लैजाने तयारी भइरहेको जानकारी दिनुभयो। सन्तुष्ट छैन, हामी छिटै अब नयाँ कानुनद्वारा निर्वाचनको व्यवस्थापन गरिनुपर्छ भन्ने कुरामा व्यापक तयारी गरिराखेका छौँ। सम्भवतः यो नयाँ संसदको नयाँ अधिवेशनमा नयाँ कानुन प्रवेश गर्नेछ, व्यापक छलफल हुन्छ। त्यसकारण तपाईँहरूले दिएको यो विषय हामीलाई कानुन तर्जुमा गर्नको निम्ति, संशोधन गर्नको निम्ति पनि सजिलो हुन्छ। थपलियाले निर्वाचन आयोगले निर्वाचन समावेशी र लैङ्गिक मैत्री होस् भन्ने चाहना राखेको भए पनि त्यस्तो हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक दलहरूले लोकतान्त्रिक मूल्य मान्यताको व्यवहार देखाउन नसकेको बताउनुभयो।
निर्वाचन आयोगले हालसम्म 7वटा राजनीतिक दलहरूले राष्ट्रिय पार्टीको मान्यता पाएको जनाएको छ। निर्वाचन आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेले शुक्रबारसम्मको समानुपातिक तर्फको मत परिणाम अनुसार एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले राष्ट्रिय मान्यता पाएको दल बन्न पाउने गरी 3% थ्रेश होल्ड कटाएको औपचारिक जानकारी गराउनु भएको हो। समानुपातिक तर्फ हालसम्म 1,03,82,075 मतगणना भइसकेको छ। हालसम्म आज 79 साल मङ्सिर 16 गते 4 बजेसम्म 1,03,82,075 समानुपातिक तर्फको मतगणना भएको चाहिँ डाटा आएको सिस्टममा इन्ट्री भइसकेको छ। सिस्टममा इन्ट्री भइसकेको आधारमा त्यो गणना भएको मतको आधारमा 7वटा राजनीतिक दलहरूले सदर मतको 3% कटाउनु भएको अवस्था देखिन्छ। त्यसपछि चाहिँ मतगणना सम्पन्न भइसकेको निर्वाचन अधिकृत जीवहरूलाई आयोगबाट समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्राप्त चाहिँ गणना गरेको मत, सदर मत, बदर मत र राजनीतिक दलहरूले प्राप्त गरेको मतको चाहिँ हार्ड कपी र सफ्ट कपी चाहिँ दुईटै आयोगमा पेश गर्न भनेर हामीले पत्रचार गरेका थियौँ। धेरै ठाउँबाट प्राप्त भइसकेको छ। आयोगले 4 दिनभित्र समानुपातिक तर्फको मतगणना कार्य सम्पन्न हुने अनुमान समेत गरेको छ। दलहरूले पाएको मत संख्या अनुसार उनीहरूले बन्द सूचीमा पठाएका समानुपातिक सांसदहरू निर्वाचित हुनेछन्। 1/3 महिलाहरूको संख्या भने राजनीतिक दलहरूले पठाउनै पर्ने कानुनी व्यवस्था रहेको पनि आयोगका प्रवक्ता वाग्लेले स्मरण गराउनुभयो। यसपटकको चुनावमा गठबन्धन गरेर राम्रै परिणाम हात पर्ला र आगामी सरकारको नेतृत्वको लागि ठूलो शक्ति बनिएला भन्ने आशा सत्ता गठबन्धनका प्रमुख दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीलाई थियो। तर परिणाम सोचे जस्तो आएन। फलत दुवै पार्टीको सोचे अनुरूप परिणाम नआउँदा सरकार गठनमा बलियो दावेदारीका लागि माओवादीले नेकपा एकीकृत समाजवादीसँगको एकताको प्रस्ताव अघि बढाएको छ। एक रिपोर्ट। नेकपा एमाले फुटाएर पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र झलनाथ खनालले नयाँ पार्टी दर्ता गराउँदै गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले ढिलो चाँडो माओवादीको शरणमा पुग्ने भविष्यवाणी गरेका थिए। आक्रोश पोख्दै ओलीले एमाले फुटाएर प्रचण्डको कार्यकर्ता बन्न माधव नेपालहरू पार्टी छाडेर हिँडेको आरोप समेत लगाएका थिए। अहिले ओलीको उक्त आरोपलाई बल पुग्ने गरी माधव नेपाल प्रचण्डसँग पार्टी एकताको विकल्प सहित अघि बढ्न खोजिरहेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको मत परिणामहरू अन्तिम चरणमा पुग्दा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एकता समिति नै बनाएर पार्टी एक बनाउन सक्रिय भएका छन्। नेकपा एकीकृत समाजवादी गठन भएदेखि नै एक्लै हिँड्ने आँट गर्न नसकेका नेता नेपालले गठबन्धनबाट भरपूर फाइदा गरे। गठबन्धन भएकै कारणले सम्मानजनक स्थानमा नेकपा एकीकृत समाजवादीले जित हासिल गरेको छ। राष्ट्रिय पार्टी बन्न मत पुर्याउन सङ्घर्षरत छ। माधव नेपाल मात्र नभई प्रचण्डले पनि चुनावमा अपेक्षित सफलता हासिल गर्न सकेनन्। प्रचण्डले 2074 मा माओवादी केन्द्रले प्रत्यक्षतर्फ जितेको आधाभन्दा कम सिटमा पार्टीलाई जिताउन सके। यसकारण पनि प्रचण्डले माधव नेपालसँगको पार्टी एकता प्रस्तावलाई विकल्पका रूपमा अघि सारेका हुन्। माओवादी केन्द्रले एकताको प्रस्ताव राखेको खुल्याए पनि कुनै निर्णयमा नपुगेको एकीकृत समाजवादीको तर्क छ। अहिले त हामी त निर्वाचनको परिणामको समीक्षा गर्नुपर्ने अवस्थामा छौँ। त्यसको समीक्षा गर्छौँ हामी, अरू पार्टीले पनि गर्लान्, पार्टीहरूले अलग अलग ढङ्गले। त्यसपछि हामी गठबन्धनमा बसेर समीक्षा गर्छौँ। यो गठबन्धनलाई कसरी अगाडि लाने भन्ने कुरा गर्छौँ। सरकार कसरी बनाउने त्यो कुरा हुन्छ। यति बेलाको आवश्यकता त्यहाँ छ होइन। ती सबै कुराहरू भइसकेपछि हामीले चाहिँ भोलि विभिन्न राजनीतिक शक्तिहरूसँगको सहकार्यका सन्दर्भमा हाम्रा विचार मिल्ने सङ्गठनहरूसँग, हामीसँग धारणा मिल्ने सङ्गठनहरूसँग सहकार्य गर्ने कुरा गरौँला। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गठबन्धनसँगै गएर आफ्नो पार्टी र माधव नेपाल नेतृत्वको पार्टीलाई बढीभन्दा बढी सिट जिताएर प्रधानमन्त्री बन्ने दाउमा थिए। तर चुनावी परिणामले धक्का खाएका छन्। माओवादी केन्द्रले 17 सिट र एकीकृत समाजवादी पार्टीले 10 सिटमा मात्रै सीमित हुनु परेको छ। गठबन्धनको प्रचुर फाइदा लिएको नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन हुने सम्भावना बढ्दै गएपछि माओवादी केन्द्रले आफ्नो हैसियत बढाउन समाजवादीलाई पार्टी एकताको कार्ड फ्याँकेको देखिन्छ। नेकपा माओवादी केन्द्र त ओपनै छ। किन त भन्दाखेरि
अब एकीकृत समाजवादी भनेर जो जन्मिएको चाहिँ छ, अब पहिले नै एउटै पार्टी रहेको अवस्था भए हुनाले एउटै रूपबाट अगाडि बढ्नुपर्छ भनेर भनिरहेको अवस्थामा उहाँहरूले अलिकति नयाँ प्रकारको सङ्घर्षको कोर्स अवलम्बन गर्नुपर्ने भयो भनेर चाहिँ अलग थलग ढङ्गले चाहिँ मुभ गरेको अवस्था हो। अब हामीले त त्यही बेलादेखि नै एउटै रूपमा जानुपर्छ भनेर भनिरहेको अवस्था हो। त्यहाँदेखि उहाँहरू जहिले तयारी हुनुहुन्छ, अब हाम्रो लागि त कुनै समस्याको विषय भएन, हामी त तयारी नै छौँ। सरकार गठनको निर्णायक शक्ति बन्ने प्रचण्डको चाहना पूरा हुन सकेन। त्यसैले एकीकृत समाजवादीसँग पार्टी एकता गरेरै सरकार निर्माणको साँचो आफ्नो हातमा राख्ने दाउमा छन्। पार्टी एकता गरेरै सरकारको नेतृत्वको शक्ति काङ्ग्रेसबाट आफ्नो पक्षमा पार्ने प्रचण्डको रणनीतिले कतिको सार्थकता पाउला चासो बनेको छ। तर प्रचण्ड र माधव कुमार नेपालको पार्टी एकताको प्रमुख उद्देश्य प्रधानमन्त्रीको कुर्सी नै हो भन्ने देखिन्छ। त्यो कुर्सीमा को पुग्ने हो भन्ने विषयले पनि प्रचण्ड र माधव कुमार नेपालको भावी राजनीतिक गठबन्धनको दिशा तय गर्न सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। नेकपा एकीकृत समाजवादीले तत्काल नेकपा माओवादी केन्द्रसँग एकताको खबरमा कुनै सत्यता नरहेको प्रश्न पारेको छ। पार्टीका महासचिव डाक्टर बेदुराम भुसालले शुक्रबार एक विज्ञप्ति जारी गर्दै माओवादी केन्द्रसँग एकताका लागि कुनै निर्णय नभएको प्रश्न गर्नुभएको हो। दुई पार्टी एकता बारे भइरहेको प्रचारप्रति ध्यानाकर्षण भएको भन्दै महासचिव बेदुराम भुसालले पूर्णतः निराधार रहेको भन्दै यसमा कुनै सत्यता नरहेको स्पष्ट पार्नु भएको हो। पार्टी एकताको प्रचार गरेर भ्रम फैलाउन खोजिएको भुसालको आरोप छ। विज्ञप्तिमा नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनु पर्ने आवश्यकता रहेको भन्नेमा प्रश्न भए पनि तर अहिले त्यस सम्बन्धमा निर्णय त के कुनै छलफल वार्ता वा संवाद केही पनि नभएको जनाइएको छ। हुँदै नभएको प्रचार गराएर भ्रम सृजना गर्न खोजिएकाले त्यस्तो भ्रममा नपर्न पनि नेकपा यसले सबैमा अनुरोध गरेको छ। आसन्न निर्वाचनको परिणामले मुलुक सङ्कटमा पर्ने संकेत देखिएको नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले बताउनु भएको छ। माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा प्रस्तुताको प्रश्नमा उहाँले यस्तो बताउनु भएको हो। गौतमले निर्वाचनमा गठबन्धन गरेर जानु नै पार्टीहरूको ठूलो गल्ती भएको टिप्पणी गर्नुभयो। सबै गठबन्धन मुलुकका लागि घातक भएको उहाँको दाबी छ। गठबन्धन सबै मिलाउँदाखेरि पनि बहुमत नपुर्याउने ठाउँमा हुनुहुन्छ, त्यस्तो अवस्था छ। र अर्को गठबन्धनले त भव्य झन्डै चाहिँ 2/3 बहुमत प्राप्त गर्न सक्छ भनेर जानुभएका कम्युनिस्ट पार्टीका नेताहरू उहाँहरू पनि धराशायी हुनुभएको छ। र पहिले नेकपा हुँदाखेरि हामी चुनावमा त माओवादी केन्द्र र नेकपा एमाले गठबन्धनमा चुनाव लडेका थियौँ नि। त्यस बेला उहाँले प्राप्त गरेको शक्तिको आधा पनि उहाँले प्राप्त गर्नु भएको छैन। र नेकपा एकीकृत समाजवादी त राष्ट्रिय मान्यता पाउने कि प्राप्त गर्ने कि नगर्ने भन्ने ठाउँमा छ। प्रचण्डको नाक पनि काटियो, माधव नेपालको नाक पनि काटियो। सबभन्दा नाक चाहिँ तलदेखि माथिसम्म काटिने चाहिँ राष्ट्रिय जनमोर्चा, जसले सरकार पनि चलाउने भूमिका गर्न हुन्न भनेर भन्छ। जो निर्माण विकास छैन, क्रान्ति नै गर्नुपर्छ, कब्जै गर्नुपर्छ, तबसम्म उपयोग गर्ने भनेर भन्ने विचार भएको। गठबन्धनकै कारण कम्युनिस्ट पार्टीहरू सिद्धिँदै गएको र निर्वाचनमा पराजयको भागीदार हुनु परेको उहाँको तर्क छ। कम्युनिस्ट एकताको सम्भावना तत्काल नदेखिएको र नयाँ पार्टीहरूलाई विश्वास गर्न नसकिने उहाँले बताउनुभयो। गौतमले फेरि पनि गठबन्धनकै सरकार बन्ने र प्रधानमन्त्री देउबा नै हुने संकेत गर्नुभयो। यसपटकको निर्वाचनमा उपस्थिति किन नभएको भन्ने प्रश्नमा उहाँले आफू गठबन्धनबाट जोगिएको प्रश्न गर्नुभयो। यदि शेरबहादुर बनाउन सकेनन्, शेरबहादुरलाई बनाउन सकेनन् भने सरकार झन् छिटो ढल्छ। एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र मेरो पार्टी पनि जम्मै मिलेर एउटा चाहिँ पार्टीमा मिलाउँ भनेर मैले भने। उहाँले मलाई के भन्नुभयो भने म अनेक पटक एउटासित सम्झौता गरेको हुन्छु, त्यो छोडेर एकातिर लागिरहेको छु। त्यो हुँदाखेरि मेरो राजनीतिमा क्रेडिबिलिटी घट्दै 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 गएको छ। यसपटक मैले त्यसो गरेर फेरि चाहिँ काङ्ग्रेस छोडेर चाहिँ म यतातिर लागेँ भने केपी ओलीसित चाहिँ गएँ भने
म समाप्त हुन्छु, त्यो मैले गर्दैन। गौतमले मुलुकको आवश्यकता अनुसार आफ्नो पार्टी अगाडि बढ्ने उल्लेख गर्नुभयो। एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पार्टीको नेतृत्वमा सरकार बनाउने पहल गर्नुपर्ने बताउनु भएको छ। सत्तारूढ गठबन्धनलाई तोडेर वामपन्थी शक्तिहरूलाई एकजुट बनाउँदै एमाले आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउनका लागि पहल कदमी लिनुपर्ने उहाँको भनाइ थियो। लमजुङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएकोमा बधाई दिन आयोजना गरेको एक कार्यक्रममा उपमहासचिव गुरुङले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वमै सरकार बन्ने प्रचारलाई तोडेर एमाले आफ्नो नेतृत्वमा सरकार बनाउनका लागि पहल गर्नुपर्ने बताउनुभयो। मुलुकमा प्राप्त उपलब्धिहरूलाई रक्षा गर्नका लागि मुलुकको स्वाधीनतामाथि धावा बोल्ने कामलाई रोक्नका लागि एमाले नेतृत्वमा सरकार बन्नुपर्ने उहाँको तर्क छ। नेपालमा पनि के अरे सङ्घीय सरकार पनि बनाउन सक्छौँ हामी। त्यो लक्ष्य पुरा गर्नको लागि दिनरात नभनिकन अब हाम्रो पहल कदमी सुरु हुनुपर्छ, हाम्रो सक्रियता सुरु हुनुपर्छ, हाम्रो सुझबुझ पनि दूरदर्शी चाहिँ तपाईँको के अरे दूरदर्शी त्यही प्रकट हुनुपर्छ, हाम्रो आफ्नो चाहिँ योग्यता क्षमता त्यही प्रकट हुनुपर्छ। त्यो काममा चाहिँ तपाईँहरूको शुभेच्छा त्यही होला पनि लाग्छ कि नेकपा एमालेको नेतृत्वमा अबको सरकार बन्नुपर्छ या नेकपा एमालेको पहलमा अबको सरकार बन्नुपर्छ। उपमहासचिव गुरुङले एमाले नेतृत्वको सरकार बनाउन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेकपाको एकतालाई जोगाउन नसकिएकै कारण आफ्नो पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा अपेक्षित परिणाम ल्याउन नसकेको समेत उल्लेख गर्नुभयो। यस पटकको संसदीय निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ केही उम्मेदवारहरूले छिनो मतान्तरले जित हारको सामना गर्नु पर्यो। हालसम्मको नतिजा सार्वजनिक हुँदा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राप्रपा र स्वतन्त्र उम्मेदवार सहित 11 जनाको मत परिणाम रोमाञ्चक देखिएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा यसपटक केही चर्चित अनुहारका उम्मेद्वारको हारजित छिनो मतान्तरले भएको छ। नेपाली कांग्रेसबाट बहालवाला सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सुनसरीको क्षेत्र नम्बर 4बाट सकसपूर्ण जित हासिल गर्नुभयो। उहाँले एमालेका जगदीश प्रसाद कुशी ऐतलाई 112 मतले मात्र जित्नु भएको हो। यस्तै धनुषा 2मा कांग्रेसबाट रामकृष्ण यादवले एमालेका उमाशंकर अरगरियालाई 157 मतले पराजित गर्दा धनुषा क्षेत्र नम्बर 4मा भने एमालेका रघुवीर महासेठ कांग्रेसका महेन्द्र यादवसँग केवल 124 मतान्तरले विजय हुनुभयो। त्यसैगरी पर्सा क्षेत्र नम्बर 3मा एमालेका राजकुमार गुप्ताले कांग्रेसका सुरेन्द्र प्रसाद चौधरी भन्दा 167 बढी मत ल्याएर निर्वाचित हुनुभयो। दाङको क्षेत्र नम्बर 2मा एमालेका महासचिव शंकर पोखरेल नेकपा माओवादी केन्द्रकी रेखा शर्मासँग 193 मतले पराजित हुनुभयो। यस्तै उता दैलेखको 3मा एमालेका लक्ष्मी प्रसाद पोखरेल कांग्रेसका दिकपाल कुमार साईसँग 167 मतको झिनो मतले हारको सामना गर्नु पर्यो। इलामको क्षेत्र नम्बर 2मा एमालेका सुभाष चन्द्र नेमवाङले कांग्रेसका डमर बहादुर खड्कालाई 114 मतले हराउनुभयो। त्यस्तै ताप्लेजुङमा एमालेका योगेश भट्टराईले माओवादीका खेल प्रसाद बुढाथोकीलाई 208 मतले पराजित गर्नुभयो। यस्तै पाँचथरबाट कांग्रेसका भीष्मराज आङदेङबे एमालेका वसन्त कुमार नेमवाङसँग जम्मा 46 मतले पराजित हुनुभयो। बर्दिया 2मा स्वतन्त्र उम्मेद्वार लालवीर चौधरीले माओवादीका सुरेश पन्थलाई 134 मतले पराजित गर्नुभयो। त्यस्तै काठमाडौँको क्षेत्र नम्बर 1मा कांग्रेसका प्रकाशमान सिंहसँग राप्रपाका रविन्द्र मिश्र 125 मतले हार बिहोर्नु पर्यो। माउन्टेन टेलिभिजन एसडीका लागि विद्या तामाङको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीमा आईजीपीको दौड समयभन्दा 3 महिना अगावै सुरु भएको छ। प्रहरीमा आईजीपी बन्न अस्वस्थ प्रतिस्पर्धा हुने क्रम बढिरहँदा यसपटक पनि प्रतिस्पर्धा मध्येका बहालवाला डीआईजीहरू बीच यस्तै गतिविधि हुन थालेको चर्चा चलिरहेको छ। प्रहरीमा राजनीतिक हस्तक्षेप बढ्दै जाँदा बढुवामा पनि त्यसको असर पर्ने गरेको छ। एक रिपोर्ट।
नेपाल प्रहरीको भावी आइजिपी बन्ने दौडले अहिले देखिने गति लिएको छ। यो दौडमा 17 जना बहालवाला डिआइजीहरू देखिएका छन्। अहिलेको प्रहरी नियमावली अनुसार यसै वर्षको 11 चैतमा आइजिपी धीरज प्रताप सिंह सहित उनका ब्याची अवकाश पाउँदैछन्। त्यसपछि पछिल्लो ब्याचका डिआइजीहरू मध्येबाट एआइजी बन्नेहरू आइजिपी बन्नेछन्। यसकारण अब एआइजीमा बढुवा हुन डिआइजीहरू बीच तीव्र प्रतिस्पर्धा चलेको हो। प्रहरीमा 20 जना बहालवाला डिआइजी छन्, जसमध्ये 17 जना आइजिपी सिंहपछिका ब्याजी हुन्, 3 जना भने उनका ब्याजी हुन्। हाल रिक्त 4 एआइजीमा जो बढुवा हुन्छन् उसको आइजिपी बन्ने सम्भावना बलियो हुन्छ, जसमध्ये वसन्त बहादुर कुँवर, टेकप्रसाद राई, अशोक सिंह, दीपक थापा, श्यामलाल ग्यावाली, किरण बज्राचार्य, सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी, टेकबहादुर तामाङ, उमेश राज जोशी, श्यामप्रसाद ढकाल, रामदत्त जोशी, पोषराज पोखरेल, बुद्धिराज गुरुङ, दुर्गा सिंह र किरण राणा एआइजीको दौडमा छन्। आइजिपी सिंह ब्याची पुरुषोत्तम कणेल, नलप्रसाद उपाध्याय र मसुद आलम खाँ पनि एआइजी बन्ने दौडमा छन्। तीनैजना बढुवामा परे पनि एकजना पछिल्लो ब्याचीका पर्ने निश्चित छ। आइजिपी सिंह पछिको ब्याज मध्येबाट कम्तीमा एकजना एआइजीको बढुवामा पर्ने भएकाले प्रहरीको नेतृत्वमा पुग्ने ढोका खोल्ने डिआइजीहरूको दौडधुप तीव्र भएको हो। बढुवाको दौडमा वसन्त बहादुर कुँवर, अशोक सिंह, टेकप्रसाद राई र दीपक थापाको सक्रियता बढी देखिन्छ। डिआइजी बढुवामा पनि उनीहरू अगाडि थिए। कुँवर, सिंह र राई भन्दा पछिल्लो ब्याजीका भए पनि दीपक थापाले यसअघिको बढुवामा छलाङ मारिसकेका छन्। आशीर्वाद प्राप्त प्रहरी अधिकृत जुन पोजिसनमा, जुन हैसियतमा, जुन वरियतामा उभिएको छ, जुन ठाउँमा, जुन पदमा उभिएको छ वरियता, त्यहीँबाट कायम गराइदिने यो चाहिँ नि नाजायज प्रवृत्ति नेपालमा सुरु भयो। तपाईँको मान्छे जुन स्थानमा उभिएको छ त्यही व्यक्तिबाटै तपाईँको वरियता, सिनियरिटी चाहिँ नि क्रम गराउने परिपाटी सुरु भयो। जुन यो अघिल्लो चाहिँ नि तपाईँको प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षकजीहरूको चाहिँ नि तपाईँको नियुक्तिमा पनि देखियो। त यो क्रम चाहिँ नि नरोकिएसम्म प्रहरीमा चाहिँ नि राजनैतिक हस्तक्षेप हुने यो नियति बारम्बार चाहिँ नि दोहोरिनेमा कुनै शङ्का चाहिँ नि। प्रहरीको 30 वर्षे सेवाविधि रहेको छ। प्रहरी नियमावलीमा अवकाशको प्रावधान कायमै रहने हो भने फागुनभित्र एआइजी बढुवामा जो पर्छन् उनीहरू आइजिपीको प्रतिस्पर्धा हुनेछ। सरुवा बढुवा हुने सम्भावना बलियो हुन सक्छ, तर हालका आइजिपी धीरज प्रताप सिंह एआइजी बढुवामा प्रतिस्पर्धीहरू विश्वराज पोखरेल र सहकुल थापा भन्दा पछि बढुवा भए पनि नेतृत्वमा पुग्न सके। प्रहरीमा राजनीतिक हस्तक्षेपले वरिष्ठता र कार्यक्षमता मिचिने गरेको गुनासोहरू आउने गरेका छन्। नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी पनि राजनीतिक हस्तक्षेप हुने गरेको बताउँछन्। सत्ताका चाहिँ नि हाली मुहाली जमाएर बसेका व्यक्तिले जे चाह्यो त्यही हुन्छ, प्रधानमन्त्रीज्यूले जे चाहनुभयो भने त्यही हुन्छ। विगतको दृष्टान्त पनि त्यही छ। त्यसले गर्दा हाम्रो सकल दर्जाको होइन, विशेष गरेर अझ म भन्छु उच्च पदस्थ जुन व्यक्तिहरूको कारणले गर्दा सङ्गठनको चाहिँ नि भविष्य होइन सही बाटोमा चाहिँ नि जान सक्छ, त्यस्ता व्यक्तिहरूको चाहिँ नि वृत्ति विकासका चाहिँ नि मुद्दाहरूलाई, सैद्धान्तिक इस्युजहरूलाई चाहिँ नि प्रहरी ऐनले सम्बोधन चाहिँ नि गर्यो भने यो अवस्थाबाट सङ्गठनले निजात पाउने अवस्था चाहिँ नि आउन सक्छ। प्रहरी नियमावली 2071 को नियम 41 मा आइजिपी नियुक्तिका आधारमा ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता, आफूभन्दा मुनिका प्रहरीलाई प्रोत्साहन गर्न सक्ने सामर्थ्यलाई आधार मानिएको छ। यसकारण पनि प्रहरीमा वरियतामाथि हुँदैमा आइजिपी बन्ने निश्चित हुँदैन भन्ने विगतका घटनाले देखाएको छ। विगतमा आइजिपी बनेका प्रकाश अर्याल र धीरज प्रताप सिंहले वरियतामा माथि रहेकालाई पछि पारेर बाजी मारेका थिए। माउन्टेन टेलिभिजन एचडीका लागि अपराध ब्युरोको रिपोर्ट। दाङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित माओवादी नेता रेखा शर्माले सरकारको नेतृत्व आलो पालो गर्ने निर्णय भएको दावी गर्नुभएको छ। शुक्रबार बुटोलमा आयोजित एक कार्यक्रममा शर्माले गठबन्धन गर्दा नै सरकारको नेतृत्व आलो पालो गर्ने निर्णय भएको दावी गर्नुभएको हो। ठूलो दलको हैसियतले कांग्रेसको प्रधानमन्त्रीमा दाबी स्वाभाविक भएको भन्दै उहाँले नेतृत्व आलो पालो गर्ने निर्णय भएको उहाँको भनाइ छ। तर पहिला कसले नेतृत्व गर्ने भन्ने बारेमा सहमति जुटाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले पार्टीबाट प्रधानमन्त्री
को हुने भन्ने विषयमा बाहिरबाट टीका टिप्पणी आवश्यक नभएको स्पष्ट पार्नुभयो। पार्टीका अध्यक्ष पुष्पकमल दाहाल सहित वरिष्ठ नेताहरूसँग छलफल गरेर प्रधानमन्त्रीको टुङ्गो लाग्ने उहाँले बताउनुभयो। माओवादी केन्द्रले गठबन्धनमा कुनै घात नगर्ने भन्दै उहाँले माओवादीलाई विश्वास गर्न आग्रह समेत गर्नुभयो। पहिला पनि निर्वाचनभन्दा अगाडि पनि उहाँहरू छलफल गर्नुभयो, आलो पालो प्रधानमन्त्री हुने भन्ने कुरा बाहिर सार्वजनिक भएकै कुरा हो र अब अहिले कोबाट सुरुवात हुन्छ भन्ने कुरा चाहिँ सहमतिमा छलफलमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। को व्यक्ति हुन्छ पहिले भन्ने कुरा त्यो प्रधान कुरा होइन, अनि गठबन्धनबाट हामी के काम गर्छौँ भन्ने कुरा प्रधान कुरा हो। नेता शर्माले राजनीतिक दलहरूले युवाहरूलाई पनि सम्मानजनक रूपमा अगाडि बढाउनु पर्ने सुझाव दिनुभयो। उहाँले युवाहरूको जबरजस्ती हस्तक्षेप भन्दा पनि नयाँ भिजन र सोचका साथ अगाडि बढ्दा मुलुक सही मार्गमा जाने स्पष्ट पार्नुभयो। नेकपा एमालेका केन्द्रीय सचिव एवं धनुषा निर्वाचन क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्यमा निर्वाचित रघुवीर महासेठले मधेसमा सबैभन्दा ठूलो विकास एमाले नै गरेको ठोकुवा गर्नुभएको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 4 बाट निर्वाचित भएपछि उहाँले मतदाताहरूलाई धन्यवाद दिँदै 3 महिनाभित्रमा जन्मको आधारमा नागरिकता पाएकाहरूलाई सरकारले वंशजको नागरिकता नदिएमा एमालेकै नेतृत्वमा मधेसमा नागरिकता नपाएसम्म आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। महासेठले कांग्रेस र मधेसवादी दल मधेसी जनतालाई ठग्ने बाहेक कुनै कार्य नगरेको आरोप समेत लगाउनुभयो। अधिवक्ताहरू कांग्रेसका नजिकका कार्यकर्ताहरू जहिले पनि मुद्दा गरेको छ। यसपालि यसमा माओवादीहरू पनि हात थियो। त्यो कारणले नागरिकता पाउनुपर्छ। आज नागरिकता नपाएर करिब 6 र 7 लाखको बीचमा बालबालिकाहरू राम्रोसँग पढ्न पाएको छैन, जागिर पाएको छैन र उहाँहरूको नागरिकता पाउने अधिकार छ र हामी नेकपा एमाले त्यसको लागि मैले अघि भनिहालेँ, सरकार बनेको 3 महिनाभित्र यदि सरकारले त्यो निर्णय गरेन भने नेकपा एमालेको नेतृत्वमा यो सिङ्गै मध्य प्रदेशमा हामी आन्दोलन गर्छौँ र तबसम्म गर्छौँ जबसम्म नागरिकताबारेमा निर्णय हुन्छ। महासेठले धनुषामा निर्वाचन आयोगले निर्देशिका विपरीत एमाले उम्मेदवारलाई पराजित गर्न कार्य गरेकाले त्यसलाई सच्याउन पनि आग्रह गर्नुभएको छ। मधेसी जनताले इमानदारीतापूर्वक एमालेलाई मतदान गरी सम्मान गरेको उहाँको भनाइ छ। काठमाडौँ उपत्यकाका अधिकांश सार्वजनिक सवारी साधनहरू प्रदूषण परीक्षणमा फेल भएको पाइएको छ। शुक्रबार काठमाडौँको बबरमहलमा प्रदूषण मापन गर्ने यन्त्रसहित वातावरण विभाग, महानगरीय ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग सवारीको प्रदूषण परीक्षण गर्दा अधिकांश सवारी साधनहरू प्रदूषण परीक्षणमा फेल भएको पाइएको हो। विभागले गरेको 54वटा सवारी साधनको प्रदूषण परीक्षणमा 38वटा सवारी साधन फेल भएका हुन्। प्रदूषण परीक्षणमा फेल हुनेहरूलाई मर्मत गरेर प्रदूषण पास हुने गरी चलाउन समय दिएको विभागले जनाएको छ। प्रदूषण फेल हुनेहरूले प्रदूषण परीक्षण गरी वातावरण विभागमा गएर पुनः परीक्षण गराई पास भएपछि मात्रै कागजपत्रहरू फिर्ता लैजान पाउनेछन्। परीक्षण पास गर्न पठाएका सवारीहरू अर्को पटक परीक्षण गर्दा फेल भएमा वातावरण संरक्षण ऐन 2076 को दफा 41 को उपदफा 2 बमोजिम 1 लाख रुपैयाँसम्मको कारबाही गर्ने विभागले चेतावनी दिएको छ। भएपछि उहाँहरूका कागजपत्रहरू फिर्ता गरिन्छ र पहिलो पटकलाई हामीले अहिले जरिवाना गरेका छैनौँ। अब हामीले चाहिँ अहिले पठाएका गाडीहरू पुनः अर्को पटक परीक्षण गर्दाखेरि चाहिँ फेल भयो भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ वातावरण संरक्षण ऐन 2076 को दफा 41 को उपदफा 2 बमोजिम वातावरण विभागको महानिर्देशकबाट 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने भन्ने छ। त्यसैले हामी एकदमै चाहिँ यसलाई कडाइका साथ चाहिँ कारबाही गर्छौँ। यातायात व्यवस्था कार्यविधि अनुसार अहिले पनि प्रत्येक भाडाका सवारी साधनले 6 महिनामा सवारीको प्राविधिक जाँच गराउनुपर्छ। त्यस्तै साना तथा मझौला साधनले 1 वर्षमा 1 पटक त्यस्तो जाँच गराउनुपर्छ, जसमा पनि प्रदूषण जाँचको रिपोर्ट अनिवार्य गरिएको छ। परीक्षण पास नहुन्जेलको लागि रुट इजाजत निलम्बन हुने, सवारीमा रहेका यात्रुहरूलाई अन्तिम बिन्दुसम्म पुर्याएपछि सवारी गुडाउन नपाउने, आवश्यक
ऐतिहासिक मर्मत सम्भार पश्चात पुनः प्रदूषण चेक जाँचको लागि वातावरण विभागमा सम्पर्क गर्नुपर्ने प्रावधान छ। नेपाल राष्ट्र बैंकले गत आइतबार चालू आर्थिक वर्षको पहिलो मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्यो। मुलुकको अर्थतन्त्रमा परेको दबाव र व्यावसायिक वातावरणमा सहजता बनाउन मौद्रिक नीतिमा सबैको सुझावलाई सम्बोधन गरिएको राष्ट्र बैंकले दावी गरे पनि समीक्षाले आशा गरे जति सहजता नल्याउने अर्थशास्त्रीहरूको विश्लेषण छ। एक रिपोर्ट। राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्षको मौद्रिक नीति समीक्षामा वाणिज्य बैंकको कर्जा र निक्षेपको ब्याज दर अन्तर अर्थात् स्प्रेड दर 4.4% कायम गरिएको छ भने विकास बैंकको 4.6% अन्तर राखिएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा व्यवसायी र वित्तीय संस्थाहरूको सुझावहरूलाई मध्यनजर गर्दै तर्जुमा गरिएको दावी गरेको छ। मुलुकको अर्थतन्त्रमा परेको दबाव र व्यावसायिक वातावरणलाई सहज बनाउने गरी नीतिगत व्यवस्था गरिएको दावी गर्नुहुन्छ राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट। अब त्यसलाई 4%मा सीमित राख्नुपर्छ भन्ने बाटो चाहिँ मौद्रिक नीतिले खोलिदिएको छ। 1 महिना मात्रै भएको छ। त यो प्रारम्भिक चरणमा छ कार्यान्वयनको। कार्यान्वयन गर्दै जाँदा आइपर्ने अप्ठ्याराहरूलाई सम्बोधन गर्न राष्ट्र बैंक तयार छ भन्ने सन्देश यसले दिएको छ। र त्यो बाहेक वाणिज्य बैंकहरूलाई अन्य बैंक वित्तीय संस्थाहरूलाई यो अहिलेको परिस्थितिमा उहाँहरूलाई के अप्ठ्यारा परेका विषयहरूलाई पनि केही हदसम्म सम्बोधन गर्ने कुराहरू मौद्रिक नीतिमा उल्लेख भएका छन्। यता त्रैमासिक समीक्षाप्रति निजी तथा वित्तीय क्षेत्र भने सन्तुष्ट देखिएको छैन। समीक्षाले हतोत्साहित बनाएको निजी क्षेत्रको गुनासो छ। बैंकहरूको स्प्रेड दर 0.4% घटाउँदा बैंकको नाफा 10 देखि 15% घट्ने वित्तीय संस्थाले आरोप लगाएको छ। समीक्षाले मौद्रिक नीतिको आर्थिक लक्ष्यहरू परिवर्तन गर्न नसकेको अर्थशास्त्रीहरू बताउँछन्। कोभिड रुस युक्रेन युद्धपछि धराशयी बनेको नेपालको अर्थतन्त्रलाई उकास्न सरकारसँगै निजी र वित्तीय क्षेत्रले उदारता देखाउन नसकेको बताउनुहुन्छ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी। वित्तीय नीति र आर्थिक नीति र वित्त नीतिको माध्यमबाट हस्तक्षेप सरकारले गर्न नसकुन्जेल यो सामान्य हिसाबले 0.5%, 4% ब्याज दर बढाएर हुँदैन, ब्याज दर स्प्रेड दर घटाएर मात्रै हुँदैन। अब मौलिक चाहिँ खालका रणनीतिहरू अपनाउनु पर्छ। विप्रेषणले धानेको नेपालको अर्थतन्त्र सहज बनाउन नसक्नुमा 20% मात्रै वैदेशिक लगानी भित्रिनु र वैदेशिक सहायता खर्च गर्न नसक्नुमा पनि सरकारको कमजोरी देखिएको छ। बजारमा पुँजीको अभाव हुन नदिन विदेशी आमदानी बढाउनु पर्ने एवं बैंक तथा वित्तीय संस्थाले पनि कम नाफामा व्यवसायलाई कर्जा प्रवाह गरेर अर्थतन्त्रलाई जोगाउन सके मौद्रिक नीतिको औचित्य रहने अर्थशास्त्रीहरू बताउँछन्। सरकारले पुँजीगत बजेटको खर्च बढाए आर्थिक स्थायित्व दिन सकिने अर्थशास्त्रीहरूको भनाइ छ। माउन्टेन टिभी एसडीका लागि विद्या तामाङको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली समाजमा ज्येष्ठ नागरिक भन्ने बित्तिकै कमजोर अशक्त हुन्छन् भन्ने गलत मानसिकता छ। तर ललितपुरमा ज्येष्ठ नागरिकहरूले फोहोरको डङ्गुरको रूपमा रहेको 1200 वर्ष पुरानो ऐतिहासिक विहार खोज गरेर संरक्षण गरिरहेका छन् भन्ने सुन्दा र देख्दा जो कसैलाई पत्याउन कठिन हुन्छ। तर ललितपुरको महालक्ष्मी नगरपालिकाका वडा नम्बर 4 मा सार्वजनिक शौचालय बनिसकेको नेपालकै पहिलो ऐतिहासिक सिंहकेतु संस्कारित पातलीपुर बिहारलाई ज्येष्ठ नागरिकहरूले संरक्षण गरेका छन्। एक रिपोर्ट। सार्वजनिक शौचालय बनिसकेको ललितपुरको इमादोल स्थित ऐतिहासिक विहार अहिले ज्येष्ठ नागरिकहरूको संरक्षणमा छ। बौद्ध घुम्ती अभियानका संयोजक धर्मराज बज्राचार्यले ऐतिहासिक पर्खालसहित पिपलको रुखमा 2वटा भत्किएको मन्दिर सार्वजनिक शौचालयको रूपमा देखे। यसपछि यसको संरक्षण गर्ने अथोरसहित इतिहास खोजतलास गर्दा ललितपुर वडा नम्बर 16 हकबालका संघ सदस्यहरूको देवस्थान रहेको पत्ता लाग्यो। व्यवहारिस बिहारको इतिहास पत्ता लागेपछि 88 वर्षीय बज्राचार्यले आफू जस्तै केही ज्येष्ठ नागरिकसँग मिलेर यसको संरक्षण तथा प्रचार कार्यमा लागे। ज्येष्ठ नागरिकहरूको मेहनत र परिश्रमले अहिले यस बिहारमा पर्खाल लगाउने सानो बुद्धको मूर्तिसहित
कच्ची माटोको एक तल्ले भवन निर्माण गरी प्रत्येक अष्टमी, पूर्णिमा, शनिबारका दिन भेला भएर बुद्ध पूजा धर्मदेशना कार्यक्रम सञ्चालन हुन गरेको छ। मेरो काम त्यही नै, धर्मको अनुसन्धान गर्ने, हिलडुल गर्दा गर्दै यहाँ भनिदियो यो चाहिँ ध्यान कहाँ कहिले कसो देख्यो भनेर विचार गरेको सोच्दाखेरि यो हवाल गावाल हवालको जाने अन्तर्गत पो रहेछ। उनीहरू सोच्छ अरे हाम्रो बिहारमा त्यस्तो किन संरक्षण गरेको टाढा छ, हामीले के कोही पस्दा छैन भन्छ। त्यसैले मैले जाने यहाँ अष्टमी औँसी पूर्णिमा बुद्ध पूर्णिमा गर्ने कार्यक्रम गर्ने भजन गर्ने कार्यक्रम गरेर आएको। अनुसन्धानकर्ता मोहन कुमार तामाङका अनुसार पहिले यो नटौलका शाक्यहरूको सङ्घ थियो भन्ने कथन छ। यो महालक्ष्मी नगरपालिका वडा नम्बर 4 मा साबिक कित्ता नम्बर 747 र हाल कित्ता नम्बर 68 कायम गरिएको छ। यहाँ 135 वर्ष अघि देवल थियो भन्ने कुरालाई शिलालेखले पनि स्पष्ट गरेको छ। यहाँ अहिले 2वटा देवलहरू जीर्ण अवस्थामा अस्तित्वमा छन्। एकातिरको देवललाई पिपलको रुखले पूर्ण रूपमा ढाकेर राखेको छ भने अर्को अघिल्लो भाग अहिलेसम्म छोपिएको छैन। विक्रम सम्वत 1994 मा जीर्णोद्धार गरिएको भनी देवलको भित्तामा लेखिएको छ। एकातिर विक्रम सम्वत छ भने अर्कोतिर नेपाल सम्वत रहेको छ। त्यही अनुसार चाहिँ उहाँहरूले पनि गरे। त्यो अवस्था कस्तो थियो भने झारपात उम्रिएर आयो, कसैले सफा गरेनन्। त्यसले गर्दाखेरि यहाँ बाटोमा आउनेहरू बतुवाहरू सबै चाहिँ यहाँ चाहिँ दिसा पिसाब गर्न आउने हुन्छ र अलि साँझ बेलुका पर्यो भने तरुणीहरू पनि यसो ल्याएर चाहिँ यहाँ चाहिँ खेलथाता गर्न आउने जस्तो चाहिँ ठाउँ बनिराखेको थियो। त्यो अवस्थाबाट यसलाई चाहिँ राम्रो पछि गाउँको भाइहरू पनि आएर चाहिँ अलिअलि पैसा दिएर उनीहरू पनि खेलकुद बस्ने कुनै ठाउँ बनाउँछु भनेर चाहिँ बस्न आयो, खेल्न आयो, सफा सुग्घर गरेको थियो। पछि आएर उहाँहरू आएर चाहिँ यो चाहिँ खोजनीति गर्दाखेरि अहिले हामीले यहाँको स्थानीय बासिन्दाहरूको 30 जनाको एउटा कमिटी गठन गरेर इमाडोलको मूल सडकमा रहेको अत्यन्तै बहुमूल्य तथा ऐतिहासिक बिहारको संरक्षण ज्येष्ठ नागरिकहरूबाट भइरहेको प्रचार भएपछि अहिले यसको संरक्षणको लागि आनन्दराम बज्राचार्यको संयोजकमा 30 सदस्यीय पातलीपुर बिहार सुधार समिति समेत गठन भइसकेको छ। विगतमा हामीले यसलाई सिंह सत्तल भनेर भन्थ्यौँ। अब अहिले शीर्षक सिंहारे सत्तल भनेर आछ। विगतमा त्यही बाटो हामी साना गाउँ अहिलेको हालको 6 नम्बरबाट सिद्धिपुर जाँदा आउँदाखेरि सिस्नो गाडी ती दिसाब गर्ने, ती पिसाब गर्ने, ती चाहिँ अवैध कामहरू पनि हुन्थे। अब अहिले हाललाई त्यसलाई संरक्षण गरेर हल्का सफाई पनि गरेर कम्पाउन्ड लाएर राखेछौँ। अहिले त्यसलाई फेरि धेरै राम्रो एउटा महालक्ष्मी नगरपालिका वडा नम्बर 4 को सबैले देख्ने र पर्यटकीय हिसाबले राम्रो होस् भन्नको लागि हामीले त्यसको संरक्षणको लागि 15 लाख रुपियाँ बजेट वडा र नगरपालिकाको कोअर्डिनेसनमा छुट्याएको छौँ। त्यसलाई हामीले एउटा महालक्ष्मीको गहनाको रूपमा राम्रो बनाउने र एउटा ऐतिहासिक काम बनाउने हामीले सोच बनाएको छौँ। पोखरी, पर्ती, सार्वजनिक जग्गा, देवस्थल अतिक्रमण गरी संस्थागत र वैयक्तिक कार्यको लागि भोग चलन, घर निर्माण आदि गरी बसेको ठाउँ ठुलो हेर्न नयाँ जनप्रतिनिधिहरूले सक्दैन होला। सार्वजनिक रूपमा भवन घर बनाई बसेका र बाटो बनाई भोग चलन गरिरहेकालाई अंशबन्दा र बेचबिखनमा रोक्खा राख्ने नीति बनाउनतर्फ राज्यको ध्यान जानु आवश्यक रहेको छ। तसर्थ यस्ता ऐतिहासिक महाविहारहरूको संरक्षणको लागि हामी सबै एकजुट भएर लाग्नुपर्दछ र यस्ता ऐतिहासिक सम्पदाहरू जुन अहिले अस्तित्वविहीनमा रहेका अझ पनि धेरै चाहिँ रहेका छन् त्यस्तालाई खोजनीति गरी हामीले यसको संरक्षण गर्नुपर्दछ भने यस्ता ज्येष्ठ नागरिकहरू जसले आफ्नो सम्पदालाई बचाउनको लागि आफ्नो उमेरलाई समेत व्यवस्था गरी यस्तो अत्यन्तै महत्त्वपूर्ण बिहारको संरक्षण गरिरहेकोमा हामी सबैले यस्ता ज्येष्ठ नागरिकहरूको सम्मान हामीले मात्र नभई राज्यले समेत गर्नुपर्ने। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथ विसन्तर साकेको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले जसले सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्यो उसैले क्षतिपूर्ति भर्नुपर्ने निर्णय गरेको छ। कसैले सरकारी, सार्वजनिक वा सामुदायिक सम्पत्तिमा हानि नोक्सानी गरेमा, क्षति पुर्याएमा वा नष्ट गरेमा सम्बद्ध पक्षलाई कानुन बमोजिम कारबाही एवं हानि नोक्सानी बापतको क्षतिपूर्ति समेत कानुन बमोजिम भराइने महानगरले जारी गरेको सूचनामा उल्लेख छ। काठमाडौँ महानगरपालिकाले क्षेत्रभित्र रहेका सरकारी, सार्वजनिक तथा सामुदायिक सम्पत्तिको संरक्षण गर्ने
दायित्व महानगरको भएको भन्दै कुनै पनि सङ्घ संगठन निकाय समूह व्यक्ति वा अन्य जो कसैले जुनसुकै तरिका वा प्रक्रियाबाट त्यस्ता सम्पत्तिको नोक्सान गर्ने, क्षति गर्ने, नष्ट गर्ने वा अतिक्रमण गर्ने कार्य निषेध गरिएको सूचनामा उल्लेख गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) को खण्ड क ले सार्वजनिक ऐलानी र प्रति जग्गा सार्वजनिक भवन सम्पदा तथा भौतिक पूर्वाधारको संरक्षण र सुरक्षा गर्ने कर्तव्य स्थानीय तहलाई तोकेको उक्त ऐनको दफा 97(1) मा आफ्नो भौगोलिक क्षेत्रभित्रको सरकारी, सामुदायिक तथा सार्वजनिक सम्पत्तिको रेखदेख, मर्मत, सम्भार तथा संरक्षण गर्ने कानुनी दायित्व समेत स्थानीय तहलाई तोकेको महानगरपालिकाले स्पष्ट गरेको छ। अटोमोबाइल व्यवसायीहरूले सरकार र नेपाल राष्ट्र बैंक विरुद्ध सडक आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाटाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विगत 8 महिनादेखि अटोमोबाइल्समा लगाइएको आयात प्रतिबन्ध फुकुवा गर्नुपर्ने लगायतको माग राखी सडक आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। सरकारले अटोमोबाइल्स आयातमा समेत प्रतिबन्ध लगाउने काम गरेपछि त्यसलाई हटाउन दबाव दिने उद्देश्यले आफूहरू आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य हुनु परेको नाडाका उपाध्यक्ष सुनिल रिजालले बताउनुभयो। नाडाले सो आन्दोलनमा साथ दिन पनि सबै उद्योगी व्यवसायीहरूलाई आग्रह गरेको छ। नाराहरू अब हामी सबै व्यवसायीले फेसबुक, इन्स्टाग्राम र ट्विटरमा प्रोफाइल पिक्चर बनाउने निर्णय गरेका छौँ। त्यसै गरी हामीले तय गरेको नाराहरू हामीले चढ्ने गाडीमा आजैबाट अगाडि पछाडि टाँसेर हिँड्ने, नाराहरूलाई ब्यानर बनाएर आफ्नो सोरुममा टाँस्ने, आफ्नो विरोध कार्यक्रममा सहभागी हुन, हाम्रो विरोध कार्यक्रममा सहभागी हुन नेपाल उद्योग वाणिज्य महासङ्घमा आबद्ध वस्तुगत संगठन र जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स समेत औपचारिक रूपमा पत्र मार्फत सहयोग माग्ने। अटोमोबाइल व्यवसायीहरूले ब्याज दरमा कटौती, कोरोना कालमा सङ्कटमा परेका व्यवसायीहरूलाई राहतको व्यवस्था, अटोमोबाइल्सको प्रतिबन्ध फुकुवा हुनुपर्ने लगायतका माग राखी आन्दोलनको कार्यक्रम सुरु गरेको हो। माग सम्बोधन नभए थप आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य हुने पनि नाडाका उपाध्यक्ष रिजालले बताउनुभयो। काठमाडौँको भृकुटी मण्डपमा विद्युतीय गाडीको एक्सपो इभी नेपाल एक्सपो सुरु भएको छ। 3 दिनसम्म हुने यो एक्सपो नेपालमा अहिलेसम्मकै सबैभन्दा ठूलो प्रदर्शनी भएको आयोजकको दाबी छ। आयोजकका अनुसार विद्युतीय गाडी र सम्बन्धित उत्पादनहरूको 150 भन्दा बढी प्रतिष्ठित कम्पनीहरू सहभागी छन्। नेपालमा विद्युतीय गाडीको क्षेत्रलाई प्रोत्साहन गर्दै अहिलेको अवस्थामा प्रभावकारी ढङ्गले व्यापार सञ्चालनमा टेवा पुर्याउनु एक्सपोको पहिलो उद्देश्य रहेको आयोजकले जनाएको छ। एक्सपोमा 500 भन्दा धेरै ब्रान्ड राखिएको छ। विशेष गरी विद्युतीय कार, विद्युतीय स्कुटर र मोटरसाइकल र साइकल, विद्युतीय बस, विद्युतीय ट्र्याक्टर, विद्युतीय कार्गो लोडर, रिक्सा तथा विद्युतीय चार्जिङ स्टेसन, ब्याट्री तथा अन्य विद्युतीय सामग्रीहरू प्रदर्शनमा राखिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै। दिगो आर्थिक विकासका लागि बलियो र स्थिर सरकारमा निजी क्षेत्रले जोड दिइरहेको छ। मुलुकको अहिलेको प्रमुख आवश्यकता आर्थिक विकास नै भएका भन्दै निजी क्षेत्रले बलियो र स्थिर सरकारमा जोड दिएको हो। तर पछिल्लो चुनावी परिणामले स्थायी र बलियो सरकार बन्ने संकेत देखिँदैन। यही कारण समस्याग्रस्त अवस्थामा रहेको देशको अर्थतन्त्र सुधार
चुनौतीपूर्ण हुने देखिएको छ। एक रिपोर्ट। गत मङ्सिर 4 गते भएको निर्वाचनको मत परिणाम सकिनै लाग्दा अब मुलुकको नेतृत्व कसले गर्छ भन्ने सबैको चासोको विषय बनेको छ। अहिले 2 भन्दा बढी पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने अवस्था सृजना भएको छ, जसले गर्दा अब बन्ने सरकारलाई धेरै चुनौतीहरू देखिएका छन्। पछिल्लो समय मुलुकको अर्थतन्त्र सङ्कटमा छ। मुलुकको अर्थतन्त्रमा 70% योगदान रहेको निजी क्षेत्रसँग सरकारले सहकार्य गर्ने नेतृत्व आउँछ कि आउँदैन भन्ने चासो निजी क्षेत्रलाई छ। निजी क्षेत्रले मुलुकमा छोटो समयमा धेरै राजनीतिक परिवर्तन भएको भन्दै अब राजनीतिक परिवर्तनका एजेन्डालाई छोडेर आर्थिक समृद्धिको एजेन्डा साकार पार्ने नेतृत्व सरकारमा आउनुपर्ने बताएको छ। अब बन्ने सरकारले राजनीतिक एजेन्डा भन्दा पनि आर्थिक एजेन्डालाई प्राथमिकता दिनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघको भनाइ छ। र हाम्रो चाहना के हो भने अहिले जो बन्ने सरकार छ, हामीलाई पूर्ण विश्वास छ यो एउटा निर्वाचित सरकार हो र एउटा पब्लिकबाट विश्वास जितेर आएको सरकार बन्नेछ। र यो सरकार आइसकेपछि राजनीतिक एजेन्डा भन्दा पनि आर्थिक एजेन्डा, जुन खास गरेर अहिलेको समस्या, जुन हामी दुर्घटना एउटा कठिन अवस्थामा पुगिसकेका छौँ र यो अवस्थालाई चाहिँ समाधान गर्नको लागि पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। यस्तै नेपाल चेम्बर अफ कमर्सले राजनीतिक एजेन्डालाई भन्दा पनि आर्थिक एजेन्डालाई प्राथमिकता दिने नेतृत्व सरकारमा आउनुपर्नेमा जोड दिएको छ। चुनावको परिणामले एउटा पार्टीको सरकार बन्न सक्ने अवस्था नदेखिएकाले राजनीतिक पार्टीका फरक फरक धारणा भए पनि आर्थिक एजेन्डामा सबै दलका नेताहरूको एउटै धारणा भएको सरकार आउन आवश्यक रहेको चेम्बरको भनाइ छ। अब कुनै पनि पार्टीको स्थायी बहुमतको सरकार हुने अवस्था चाहिँ देखिएन र हामी निजी क्षेत्र चाहिँ के चाहन्छौँ भन्दाखेरि मुलुकमा आउने सरकार मिलिजुली भए पनि उसले स्थायित्व दियोस्, आर्थिक स्थायित्व दियोस्, जनतालाई चाहिँ एउटा सुख दिने काममा, एउटा चाहिँ फेसिलिट गर्ने काममा सरल र सहज ढङ्गमा जाओस्। उहाँहरूको पोलिटिकल एजेन्डामा फरक फरक धारणा भए पनि आर्थिक एजेन्डामा सम्पूर्ण दलका नेताजीहरूको एउटै धारणा होस् भन्ने कुरा राख्न चाहन्छु। अब बन्ने सरकार राजनीतिक भागबण्डालाई छाडेर देश बनाउने एजेन्डामा केन्द्रित बन्नुपर्ने निजी क्षेत्रको धारणा छ। आफू र आफ्नो पार्टीको लागि नभएर देशको लागि सोच्ने नेतृत्वले मात्रै अर्थतन्त्रमा परिवर्तन ल्याउन सक्ने उद्योगी व्यवसायीको भनाइ छ। सोच बदलिनु पर्यो, उहाँहरूको सोच बदलिनु पर्यो। यो हामी जितेर आयौँ, अब 5 वर्ष जे गरे पनि हुन्छ भन्ने जुन सोच छ नि, त्यसैको त नतिजा हो यो चुनाव, होइन? चाहे उहाँहरू आओस्, जोसुकै आओस्, तर त्यसले के सोचेर आउनु पर्यो भने अब मैले देशको लागि काम गर्नुपर्छ, आफ्नो र आफ्नो पार्टीको लागि होइन, देशको लागि काम गर्नुपर्छ भन्ने सोचेर आयो भने जुन त्यसले चेन्ज ल्याउँछ भन्ने कुरा नै हो। आगामी नयाँ सरकारले कृषिलाई पहिलो प्राथमिकता दिएर कृषिलाई सबैभन्दा बढी नाफामूलक उद्योग बनाउन सक्ने नेतृत्वको सरकार आवश्यक छ। यस्तै पर्यटन विकासका लागि भौतिक संरचना बनाउन पनि लगानी बढाउनु पर्ने आवश्यकता देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेन युद्ध अन्त गर्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्न तयार रहेको बताएका छन्। उनले युद्ध अन्तका लागि रुसी सेना युक्रेन छाड्ने शर्त सहित भेट्ने बताएका हुन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँगको भेटपछि पत्रकारहरूलाई सम्बोधन गर्दै बाइडेनले भेटका लागि शर्त राखेका हुन्। बाइडेनको भनाई लगतै रुसले कुनै पनि शर्त नमान्ने बताएको छ। रुसी विदेश मन्त्रालयका प्रवक्ता डिमिट्री पेस्कोभले सम्झौताका लागि अमेरिकाको पूर्व शर्त स्वीकार्य नहुने बताएका छन्। बाइडेनले वार्ताका लागि पुटिनको सेवा रुसमा हुन नहुने शर्त राखेका थिए। रुसले भने यसलाई अस्वीकार गरेको छ। अब पालो खेल समाचारको।
दक्षिण कोरिया कतार विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश गरेको छ। वाङ हे चानले इन्जुरी समयमा गरेको गोलसँगै युरोपेली हस्ती पोर्चुगललाई 2-1 ले स्तब्ध बनाउँदै दक्षिण कोरियाले फिफा विश्वकपको अन्तिम 16मा स्थान सुरक्षित गरेको हो। पोर्चुगललाई पराजित गरेपछि कोरिया समूह एफमा 4 अङ्क जोड्दै उपविजेताको रूपमा अन्तिम 16मा प्रवेश गरेको हो। यसै समूहको अर्को खेलमा उरुग्वेले घानालाई 2-0 ले पराजित गर्दै कोरिया समान 4 अङ्क नै जोड्यो। तर अङ्क र गोल अन्तर समान भए पनि समूह चरणमा धेरै गोल गरेका आधारमा दक्षिण कोरियाले दोस्रो चरणमा पुग्ने अवसर पाएको हो। पराजित भए पनि पोर्चुगल 6 अङ्क जोड्दै समूह विजेता बन्यो। पोर्चुगलका रिकार्डो होर्थाले 5औं मिनेटमै गोल गरेर अग्रता दिलाए पनि 27औं मिनेटमा कोरियाका लागि किम योङ कोनले बराबरी गोल फर्काए। वैकल्पिक खेलाडीको रूपमा वाङ हे चानले यिनले इन्जुरी टाइमको पहिलो मिनेटमा गोल गरेपछि कोरियाले सनसनी जित निकालेको हो। ब्राजिल समूह E को विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको छ। क्यामरूनसँग 1-0 ले पराजित भए पनि ब्राजिल समूह विजेताको रूपमा राउन्ड अफ 16मा पुगेको हो। लुसियल स्टेडियममा क्यामरूनलाई जित दिलाउन भिन्सेन्ट अबुबाकरले निर्णायक गोल गरे। हारपछि पनि 3 खेलमा 6 अङ्क जोडेर ब्राजिल शीर्ष स्थानमा रह्यो। यही समूहबाट स्विजरल्यान्ड नकआउट चरणमा प्रवेश गरेको छ। स्टेडियम 974 मा सर्बियालाई 3-2 गोल अन्तरले हराउँदै स्विजरल्यान्ड राउन्ड अफ 16मा पुगेको हो। स्विजरल्यान्डका शेरदान शाकिरी, ब्रेल इम्बोलोल र रिमो फ्रियुलेरले 1-1 गोल गरे। सर्बियाका एलेक्जेन्डर मिट्रोभिच र ड्रुसन भ्लाहोभिचले 1-1 गोल गरे। जितसँगै स्विजरल्यान्ड को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। यो सँगै विश्वकप फुटबल 2022 मा दोस्रो चरणको समीकरण पूरा भएको छ। आइसिसी विश्वकप लिग 2 को त्रिदेशीय सिरिज अन्तर्गत नेपाल र नामिबिया बीचको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट नतिजाविहीन रहेको छ। नामिबियाको युनाइटेड क्रिकेट क्लब ग्राउन्डमा वर्षाका कारण नेपाल र घरेलु टोली बीचको खेल नतिजाविहीन सकिएको हो। खेल नतिजाविहीन बनेसँगै दुवै टोलीले 1-1 अङ्क पाएका छन्। नेपालले दिएको 198 रनको लक्ष्य सहित नामिबियाले जवाफी ब्याटिङ गरिरहेका खेल वर्षाले रोकिएको हो। नामिबियाले 4 बलमा 4 रन जोडेको बेला वर्षाले खेल रोकिएको हो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 5 बलमा अल आउट हुँदै 197 बनाएको थियो। नेपालका लागि ज्ञानेन्द्र मल्लले 75 रनको अर्धशतकीय इनिङ खेले। एक दिवसीयमा उनको यो 6औं अर्धशतक हो। यस्तै आरिफ शेखले 23 रन जोड्दा आसिफ शेखले 20 रन जोडे। अर्जुन साउद र गुलसन झा समान 18 रनमा आउट भए। नामिबियाका तानगेनी लुन्गामेनीले 3 विकेट लिए। कार्ल ब्रेकेनस्टोकले 2 विकेट लिए। सिरिजमा नेपाल 21 खेलमा 18 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। नामिबिया 28 खेलमा 33 अङ्क जोडेर 4औं स्थानमा रहेको छ। सिरिज अन्तर्गत नेपालले अब आइतबार स्कटल्यान्डको सामना गर्नेछ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मङ्सिर 26 गतेसम्ममा निर्वाचन प्रक्रियाका सम्पूर्ण काम सक्ने निर्वाचन आयोगको तयारी। वर्तमान निर्वाचन कानूनमा हेरफेर गर्नुपर्ने प्रमुख आयुक्त थपलियाको टिप्पणी। निर्णायक तेस्रो शक्ति बनेर सरकारको नेतृत्व गर्ने सपनामा धक्का लागेपछि प्रचण्ड माधव नेपालसँग पार्टी एकता गर्ने योजनामा नेकपा यस अझै मौन। आसन्न निर्वाचनको परिणामले मुलुक संकटमा पर्ने संकेत देखिएको। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमको टिप्पणी। सबै गठबन्धन मुलुकका लागि घातक भएको दावी। नेपाल प्रहरीमा आइजिपीको दौड समयभन्दा 3 महिना अगावै सुरु। प्रहरीमा राजनीतिक हस्तक्षेप बढ्दै जाँदा बढुवामा पनि त्यसको असर पर्ने विश्लेषण।
दिगो आर्थिक विकासका लागि बलियो र स्थिर सरकार हुनुपर्नेमा निजी क्षेत्रको जोड। समस्याग्रस्त अर्थतन्त्र सुधार गर्नुपर्ने सरकारको पहिलो एजेन्डा हुनुपर्ने भनाई। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेन युद्ध अन्त गर्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्न तयार। रुसी सेनाले युक्रेन छाड्नुपर्ने शर्त। र पोर्चुगललाई 2-1 गोलले स्तब्ध बनाउँदै दक्षिण कोरिया विश्वकप फुटबलको अन्तिम 16मा स्विजरल्यान्ड पनि नकआउट चरणमा प्रवेश। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।